आज हाम्रो वैशाख पूर्णिमाको दिन पूर्णिमा सबैभन्दा तिथि अब तपाईको पूर्णिमा भनेको अब जो हिन्दू धर्म मान्नेहरूलाई देवी देवताहरूको विश्वास गर्नेहरूलाई पूर्णिमा भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। हामीले आज लगभग सरकारी जो सरकारी भवनहरू भनौँ सरकारी परिस्थितिका सबै जुन एउटा कर्मचारीहरू जुन आज बन्द भएको हुन्छ र देवताको विश्वास गर्ने देवी देवता मान्ने घाट गौराहरू बजाउने ठुल्ठुला मठ मन्दिरहरूमा जाने आज कम्तीमा 1 किलोमिटर सकेसम्म 2 किलोमिटर जहाँ छन् देवताहरू हरेक डाँडा काँडा कहाँ छन् त्यस्तो ठाउँमा अनिवार्य जाने पूर्णिमाको दिन हो। नुहाउने भन्ने हुन्छ, मान्छेहरू तीर्थयात्रा गरेर धेरै धेरै मुहानहरूमा गएर नुहाउँछन्। तर यो नुहाउने कुरामा के छ भने यो बाहिरको शरीर नुहाएर मात्र हुँदैन, नुहाउने चाहिँ हामीले भित्र आत्मा र मनलाई सफा गर्नुपर्छ। यो नजरले देख्छन् जति देख्छ त्यो सबै सफा देखोस् भन्ने हो। बाहिर तपाईहरु अब हामी तब नुहाएर अब तीर्थ गएछ नुहाएछ भन्ने हुन्छ, सफा भन्ने हुन्छ, तर भित्र आत्मा चाहिँ सफा हुनुपर्छ भन्ने हो। पूर्णिमाले त्यो देखाउँछ। सम्पूर्ण हाम्रा हिन्दू धर्म मान्ने मान्छेहरू कहाँ कसरी नेपालबाट हेरिरहनु भएको छ यसमा बडा ध्यान दिएर हेर्दिनु होला। धर्म नै सब थोक हो भन्ने बुझिन्छ। एकचोटि त यो समयमा हाम्रा जुन परिवर्तन गर्नुपर्छ भन्ने थियो, धर्मलाई हटाउने थियो, जुन देवी देवता हटाउनुपर्छ भन्ने थियो, हटाएका हुन्। तपाईको हामीले खास देवता भनेर कुनै मान्छेलाई पूजाएका पनि थियौँ, ढुङ्गा पूजेको थियौँ, माटोलाई पूजेका थियौँ। ढुङ्गो र माटोलाई पूज्दा हाम्रो जीवन उद्धार भएको थियो, हाम्रो सबैमा मेलमिलाप भएको थियो। तर नै गर्नु न यस्ता यिनी अन्धविश्वास कुराहरू हुन् भनेर मान्छेले सब उद्धङ पत्तं गरेर फाले। त्यतिखेर फाल्दाखेरि हामीहरूसँग त बुवा आमाहरू बाजेहरू सबै देवी देवता आउने जरङ जरङ काँडा फुलेर आउने, हामीलाई खुसी लाग्थ्यो। धामी आयो भनेर सबैले घरमा दिदी बहिनीहरूले माला अन्यहरूले दिने, माला लगाइदिने, त्यस्ता राम्रा फुलका माला लगाउने देवी देवताहरूलाई उहाँले उजाड गराउनु भयो। त्यो जो समयले उजाड गरायो। तर ठिक छ, अहिले तिनी माला लिएर हामीले जुन राजनीति गर्न लगाएको छौँ, आखिर माला त चाहिँदो रहेछ नि त। हामीले गाउँमा एउटा बच्चा बच्ची खेलेको जस्तो थियो, त्यो खास देवतालाई माला दिने लाउने हाम्रो रमाइलो बच्चा बच्ची खेलेको जस्तो थियो। आखिर त्यो माला राजनीति लगाउँथ्यो नि त। देवतालाई चल्ने माला राजनीति लगाएर त आखिर हाम्रो त्यो जुन राजनीति गर्ने मान्छे छ नि त्यो पनि त हाम्रो लागि देवता हो नि त। जुन चिज चल्छ नि त्यो देवता हो। त्यही भएर देशको लागि लडेर जो बच्यो जो बचाउँछ त्यो चाहिँ माला लगाउँछ त्यो पनि देवता हो। जुन कोही राजनीति गर्ने नेताहरू हुनुहुन्छ उहाँहरूले पाप गर्नु धर्म गर्नु त्यही त मैले भने त नुहाउने भने भित्र मन नुहाउने हो। उहाँहरूले चाहिँ त्यो माला हामीले दिइसकेपछि उहाँहरू देवता नै हुनुहुन्छ, हामीले देवता सरी मान्छौँ। र त्यो एउटा कुरा त्यो हो। र बाँकी कुरा हामीले जुनसुकै धर्म मान्यो भने, धर्म त अब यो हिन्दू धर्म मात्रै छैन भन्ने छैन, जुनसुकै धर्म मान्यो भने हामीले चाहिँ आत्मैदेखि आफू सफा रहनुपर्छ भन्ने हो। धर्मले त के पो देला र खै, अब काम नगर्ने भने खान पाइन्न, काम नगरे खान पाइन्न। मैले बुवा घर गएर मजाले बाबा घर आएको मजाले 3 दिन सुन्नुपर्छ, बाले उठाइदिँदा होइन। कुनै अब दाजु घर गयो भने त्यही हो, काम नगरे खानै पाइन्न। धर्म र कर्म भनेको सबै दुई भाइ हुन्, एउटै आमाले जन्माएको, नाम चाहिँ फरक हो धर्म र कर्म। तर अक्षरहरू तिनी एउटै छन् नेपाली अक्षर, तर अलिकति फरक छ। धर्म र कर्म गर्नैपर्छ, काम गर्नैपर्छ। अब धर्म नि गर्नै पऱ्यो भने अब 2 टोटो छन् भने चाहिँ अब एक्लै गम्म खाने भने चाहिँ उति भाइ भएर नि हो। धर्म पनि गर्नैपर्छ। आफ्ना भाइ बहिनीहरूलाई पछाडि पारेर भाइ बहिनीहरूलाई तनाव गरेर हुने नोक्सान चाहिँ जिन्दगीमा कहिल्यै पनि गर्नु हुँदैन। त्यसकारण हामीले धर्म गर्छौँ, कर्म गर्छौँ, तर सत्यता गर्दैनौँ भन्ने बुझिन्छ। अलिकति मिस्टेकले थोरै मिस्टेकले जीवनभरि रुनुपर्छ, थोरै मिस्टेकले। धर्म र कर्म भन्ने कुरो धेरै टाढा हुँदैन कि। अब के बुवा आमासँग हुन्छ कि भाइ बहिनीहरूमा हुन्छ, भाइ बहिनीमा सबभन्दा बढी भाइ बहिनीमा अलिकति भाइलाई मिसिने भने भाइको भविष्य बहुत धरातलमा हुन्छ, अलिकति मिस्टेकले। त्यसकारण हामीले धर्म कर्म भन्ने कुरा घरको एउटा मन्दिर हुन्छ, त्यो मन्दिरभित्र एउटै घरमा सिक्नुपर्छ भन्ने हो। सिकाए पनि हो हामीले सिक्नुपर्छ भन्ने हो। तर कसैलाई सिकाउँदा हराउँदा अराजकता हुन्छ, विश्वास लाग्दैन, त्यो चाहिँ ठिक होइन।
त्यसकारण म भन्न चाहन्छु धर्म मैले चाहिँ हिन्दू धर्म मात्रै मान्नु भन्न चाहदिनँ। धर्म आफ्नो धर्म छन्, आफूले एकदम खुसी छ भन्नुहोस्। धर्म सबैका लागि कर्मको सफलता दिने धर्म हो। त्यसकारण बजारमा जुन अब देवी देवताहरू सबै गइसक्यो, फालिसक्यो, अब सिद्धि केही छैन, अब केही छैन, केही लाग्दैन भक्त भन्ने थियो। तर अहिले बजारमा तपाईँको घन्टीहरू पुरै गाडीकै गाडी घन्टीहरू आउनु लाग्यो र मठ मन्दिरहरू, पुराना मठ मन्दिरहरू हामीले ढुङ्गामा विश्वास गरेको मान्छे, माटोमा विश्वास गरेको मान्छेलाई अहिले 3 ठाउँमा अरबौँका महलहरू भवनहरू बन्नु लागे। अनि त्यसकारण अब विश्वास छ, कसैलाई धोका नदिउँ भन्ने कुरा राख्दै र हाम्रा धर्महरू पनि मान्नुहोस् र कुन धर्म मान्दा के हुन्छ, कसरी मान्ने भन्ने कुरा अब त्यो त हामीलाई थाहा भएन। अब मान्छेले गर्दै गर्दा हुने हो। त्यही भएर मैले थोरै कुरा लेखेको छु धर्मको विषयमा र कर्मको विषयमा। ल सुन्नुहोस्। 1 नम्बरमा छ, हिन्दू धर्म मानौ भने कृष्ण भगवानको 1600 गोपिनीको हिसाब बाँकी छ रे। हुन पनि हो घरमा एउटा श्रीमतीको इच्छा, पुरा गर्न नसक्दा परदेश हुनु परेको छ रे। यो हिन्दू धर्मको कुरा हो। बौद्ध धर्म मानौ, बौद्ध धर्म मान्दा 24 घण्टा रक्सी र छ्याङ खानु पर्छ रे। यसरी चलायो भने जीवन सधैँ ल्याङ हुन्छ भन्ने कुरा प्रमाणित गरे। यो बौद्ध धर्मको कुरा भयो। 3 मा छ, क्रिस्चियन धर्म मानौ भने भए जति गल्ती हाम्रो परमेश्वरले माफ दिनुहुन्छ यसरी। हरेक गल्ती कमजोरीलाई माफ मागेर देशको विकास हुन्छ कसरी। यो क्रिस्चियन धर्मको कुरा भयो। अब मान्छेको भनाइअनुसार त्यसपछि देवी देवताको विश्वास लिएर बढौँ कसरी, डन्ना जरिवाना गलत व्यवहार देखायो यसरी। यस्तो छ धर्मअनुसारमा। अब त्यही त अब बनाएको त होला, अब यस्तै यस्तै किसिमले बयान भएको छ जस्तो लाग्छ। र त्यसपछि जुन हामीले एउटा देवताको विश्वास गर्छौँ, विश्वास गर्ने अरू नगर्ने कुरा होइन, देवतासँग पनि कुनै शक्ति हुनसक्छ, गर्ने हो। तर कस्तो भनेपछि जुन हामीले भगवान भन्ने छ, भगवान हामीले कहिल्यै देखाले। तर सोच्ने भने भगवान के हो भने जुन हाम्रो यो देश नेपाल छ, नेपालको जुन राज्यमा एकजना कोही राष्ट्रपति भयो नि, कोही प्रधानमन्त्री भयो नि, जो भगवान भनेको त्यही हो। त्यसले चाह्यो भने यो देशलाई अहिले खरानी बनाइन्छ। हुन पनि त्यसकै हातमा सबै छ, भगवान त्यही हो। त्यसले चाह्यो भने यो देश अहिले खरानी बनाउन सक्छ। अहिले पनि त पाकिस्तानमा र भारतमा लडाइँ हुँदा 10,000 सेना पठाउन लाग्छ नि त। अब नेपालीले 10,000 भने मान्छे त होला नि नि, खसी बाख्रा त केही होइन होला। यही नेपाली आमाका छोराहरूलाई लगेर त्यहाँ पठाउन लाग्यो। त्यहाँ गएपछि बाँच्ने हो मरिने हो, बाँच्यो पनि मरिरहेको छ, मऱ्यो पनि बाँचेको छ, त्यहाँ पठाउन लाग्छ भनेपछि हो त हो, त्यही हो। भगवानले अब हामी छोराहरूलाई, हामी जीवित छोराहरूलाई लगेर त्यहाँ भारतमा लडाउन लाग्छ। एउटै भगवान भने त्यसलाई सोच्नु भगवान त्यही होस् अहिले उदाहरणको लागि। र देवताहरू के हुन् भनेपछि र पुलिस प्रशासनहरू छ, जो हाम्रो जुनसुकै कमा हुन्छ, नेपालको जुनसुकै कुरामा तपाईँ जुनसुकै गल्ती गर्नु जानेर पनि छोपिन सक्नुहुन्छ। त्यसकारण देवताको रूप भनेको तिनीहरू हुन्। हुनु पनि मैले यसो विचार गर्छु, हामीले आँखा चिम्लिन भन्यो भने अब कपटी बुसी जे कुरा हुन्छ त्यसले थाहा पाए हुन्छ, त्यसले भन्दैन। कानुनले पनि यस्तरी पढ्या हुन्छ, उसले पनि थाहा पाउँछ। चोर डकैती कसले गल्ती गरे के गरे त्यो स्पष्ट थाहा हुन्छ, तर उसले भन्न चाहिँ सक्दैन। त्यसकारण हामीले अहिले उदाहरणको लागि के बुझ्नु पऱ्यो भनेपछि देवता भनेका चाहिँ प्रशासन हो र भगवान भनेको जो हाम्रो देशको माथि बसिआएको छ, जो काठमाडौँमा हुन्छन् तिनी मालिकहरू, तिनीहरू देश बेचुवा, देश ठगुवा, तिनी हुनु भगवान। भगवान भस्मी राम्रो नि त। भगवान अब हामी कृष्ण भगवानलाई मानेको छ, अहिले पनि मैले मान्ने त्यही हो, कृष्ण मान्ने हो। तर कृष्णले 1600 गोपिनीलाई चाहिँ उनी जङ्गलमा जानेर बाँसुरी बजाउने, तिनी सन्चरी भएर त्यहाँ लाग्ने। अब तिनले के गतिलो काम गरे त नि, अब तिनलाई भगवान हुनु पऱ्यो। अब को कसैलाई विश्वास मान्ने भन्ने के हुन्छ भने आफू राम्रो हुनु पऱ्यो। आफू राम्रो हुँदा छोराछोरी राम्रो, छोराछोरी राम्रो नाति राम्रो हुन्छ, त्यस्तै त्यस्तै गाउँ राम्रो हुन्छ, ठाउँ राम्रो हुन्छ। त्यही हो नेपालमा बस्ने बसाइ भने कुरा यही हो। भनौँ भने धर्मको कुरा कहिले सोध्ने महाभारत हुन्छ, कृष्ण चरित्र त यत्रो कत्रो थियो, अरूबाले पर्थे। त्यसकारण कुरा धेरै लामो हुन्छ। यही हो आज पूर्णिमाको दिन, सबैले पुण्य मानौँ, नुहाउँ, सफा दिल गरौँ। यही हो सबभन्दा धर्मको कुरा, यही हो।